हुनुहुन्छ, जति पनि यस च्यानल मार्फत जोडिएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म हृदयबाट धन्यवाद साथै जयमसी भन्न चाहन्छु, किनकि तपाईँहरूको कृपा, तपाईँहरूको दया, तपाईँहरूको सहयोगद्वारा चाहिँ आज यो च्यानल वृद्धि हुँदै गएको छ। तपाईँहरूले चाहिँ साँच्चै आज धेरैभन्दा धेरै मात्रामा सेयर गरिराख्नु भएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गरेर चाहिँ मलाई उत्साहित पार्नुभएको छ, तपाईँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। तब हामी विलम्ब नगरिकन आजको मुख्य विषयमा गएर चाहिँ हामी बात गरौँ। आजको विषय चाहिँ तपाईँले अघि देख्नुभएको छ कि थम्बनेलमा देखिसक्नु भएको छ, एकजना प्रेरित दीपक आचार्य जसको भनौँ फेसबुकमा चाहिँ एउटा लाइभ आएर चाहिँ उहाँ बोल्नु भएको, अनि त्यसै कुरालाई म देखाउन आएको छु, किनकि आज विशेष गरी क्रिस्चियनहरूलाई यो देशबाट भगाउनु पर्छ र क्रिस्चियनहरूलाई चाहिँ नेपालबाट वा कुनै पनि देशमा छन् यिनीहरूलाई खेदाउनु पर्छ भनेर भन्ने भनौँ व्यक्तिहरूलाई चाहिँ उहाँले जवाब दिनुभएको छ। क्रिस्चियनहरूलाई चाहिँ देशबाट भगाउनु पर्छ, नेपाल देशबाट भगाउनु पर्छ भन्ने कुरालाई चाहिँ उहाँले स्पष्टसँगले राख्नुभएको छ, भगाउनु पर्छ वा पर्दैन भन्ने कुरालाई चाहिँ उहाँले राख्नुभएको छ। त्यसले गर्दाखेरि म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु कि साँच्चै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होस्, त्यसो गर्नाले खास भिडियोले के भन्न खोजिरहेछ तपाईँले बुझ्नुहुन्छ भनेर म तपाईँलाई अनुरोध गर्दछु। र हुन्छ, अब हामी सिधै उहाँको भिडियोलाई गएर हामी हेर्नेछौँ र हजुरले भिडियोलाई विस्तारसँग हेर्नुहोस् र हजुरको बिचबाट आज अब चाहिँ म बिदा लिनेछु। रवि लामे छानेज्यूलाई एउटा मेरो प्रश्न, तपाईँले भन्नुभयो जबरजस्ती धर्म परिवर्तन गराउनेलाई कडाभन्दा कडा कारवाही हुनेछ, तपाईँ अमेरिकामा बस्नुभयो जो चाहिँ क्रिस्चियन राष्ट्र हो, तपाईँले ग्रिन कार्ड पाउनुभयो, जुन ग्रिन कार्ड चाहिँ तपाईँले नेपालमा आएर त्यो ग्रिन कार्डलाई पनि इन्कार गर्नुभयो, तर कति वर्षसम्म चाहिँ तपाईँ अमेरिकामै बस्नुभयो, के कसै व्यक्तिले कुनै व्यक्तिले कुनै गोरेले तपाईँलाई बन्दुक ताकेर तैँले आफ्नो धर्म छोडेर यीशु ख्रिस्टलाई विश्वास गर त क्रिस्चियन धर्ममा लाग भनेर कसैले तपाईँलाई दबाब दियो? यद्यपि कि अमेरिका युरोप कन्ट्रीमा चाहिँ छ, यदि विश्वास गरेन भने तैँले ग्रिन कार्ड छोड्नुपर्छ, त आफ्नै देश फर्किनुपर्छ भनेर उनीहरूले अहिले तुरन्तै स्टिल त्यो नियम चालु गर्यो भने पनि नि कतिजना ग्रिन कार्ड पाउनेहरूले बाध्यताले पनि उनीहरूले के गर्न सक्छ, धर्म परिवर्तन यीशु ख्रिस्टलाई ग्रहण गर्छु भन्नुपर्ने हुन्छ। तर के गहिले कहिले तपाईँलाई त्यो गर्यो के कहिले? अहिलेसम्म युरोप कन्ट्रीमा कुनै पनि व्यक्तिलाई जबरजस्ती गरेको घटनाहरू सुन्नुभयो? छैन। त्यही भएर आजको पुस्ताले जान्नुपर्ने कुरा चाहिँ के छ भने धर्म परिवर्तन कहिले पनि जबरजस्ती कसैलाई गरिँदैन, हुँदैन पनि, अनि गर्न मिल्दैन पनि। तर इसाईहरूले धर्मको कुरा गर्दैनन्, इसाईहरूले येशु ख्रिस्ट यो धरतीमा मानव जातिको पापको लागि कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा फेरि पनि मृत्युलाई जितिकन पुनरुत्थान भइकन उहाँ बौरी उठ्नुभयो। इतिहासमा आजसम्म कुनै पनि व्यक्ति, धेरैजना आए, थुप्रैजना आए तर मरेर गए, तर येशु ख्रिस्ट यस्तो व्यक्ति जो मरेर हाम्रो पापको लागि उहाँ मरेर तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, मानव बनेर उहाँ मर्नुभयो अनि पुनरुत्थान भएर फेरि पनि उहाँ स्वर्ग जानुभयो र भन्नुभयो म आउँदैछु तिमीहरूलाई लिन, तिमीहरूको लागि ठाउँ तयार गर्छु, युहन्ना 14 अध्यायमा। अब कसैले यीशु ख्रिस्ट मरेको हो, गाडिएको हो र पुनरुत्थान भएको हो भन्यो भने त्यसको पाप क्षमा हुन्छ, रोमी 10:9-10 अनुसार। तेरो यहाँ धर्म परिवर्तनको कुरा छैन, यहाँनिर जीवन परिवर्तनको कुरा छ। त्यही भएर तपाईँले जुन शब्द गर्नुभयो नि नेपालमा 5 लाख भोट चाहिँ गुमाउनु भयो, 5 लाख भोट भनेको साधारण कुरा होइन, तपाईँको यो सानो शब्दले रवि लामे छानेज्यू, तपाईँ एउटा असल मान्छे, असल काम गर्नुभएको, तपाईँलाई धेरैजनाले फलो गरेको, आशा गरेको व्यक्ति हो, तर तपाईँको यो सानो शब्दले निराशा बनाउनु भयो,
जुन शब्द चाहिँ आजसम्म इसाईले कहिले पनि धर्म परिवर्तन गराउँदैन, इच्छाको इच्छा हो। यदि धर्म परिवर्तन गराउने भए तपाईँ कहाँ पनि आउँथ्यो होला मान्छे जबरजस्ती गर्न। जुन जुन व्यक्तिहरू छ नि यिनीहरूले गर्दा चाहिँ धर्म परिवर्तन गराउनु पाइएन, यिनीहरूलाई नै हामी किनौँ न त भन्थ्यो होला नि त। यदि लक्ष्य धर्म परिवर्तन गराउने नै हो भने किनौँ न यिनीहरूलाई, कतिमा बिग्दो रहेछ भनेर आउँथ्यो होला नि त। जो धर्म रक्षक भन्नेहरू छन् नि हावाको तालमा, त्यस्तो हुँदैन कहिले पनि। यदि भए चाहिँ तपाईँलाई डाइरेक्ट आउँथ्यो किन्नको लागि। यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको बाइबल ईश्वर शास्त्रले ओठले स्वीकार्नु र हृदयले विश्वास गर्नेको मात्रै उद्धार हुन्छ भनेको छ, अनि उहाँको नाउँ लिनेले मात्रै उद्धार पाउँछ। योएल 2:32 त्यही कुरालाई रोमी 10:9-11:12 आएर त्यो कुरा रिपिट गर्यो फेरि। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रिय जोसुकेले जे सुके भनोस्, येशु ख्रीष्ट तपाईँको पापको लागि, मेरो पापको लागि यो धरतीमा आएर मरेको हो, पुनरुत्थान भएको हो। त्यही भएर खोज्नुहोस्, जसले धर्म रक्षक भनेर राजनीति गरिराखेका छन् धर्मको नाममा, खोज्नुहोस्। यीशु ख्रीष्ट नै बाटो सत्य र जीवन हो, युहन्ना 14:6। उहाँ बिना कोही पनि परमेश्वरको राज्यमा जान पाउँदैन, स्पष्ट छ। हामी त्यही कुरा बताउँछौँ, यदि कुनै मान्छेको हृदयमा लाग्यो हो मैले उद्धार पाउनुपर्छ मुक्ति पाउनुपर्छ भन्ने लाग्यो, त्यसले विश्वास गर्छ, हो त्यो मध्ये म पनि हो, मलाई कसैले जबरजस्ती गर्न सक्दैन मेरो जीवनलाई। अनि त्यही भएर आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के युएसमा हुनेहरू युरोप कन्ट्रीमा तपाईँलाई कसैले जबरजस्ती गर्यो, रवि लामे छानेज्यू तपाईँलाई गर्यो बन्दुक ताक्यो, अमेरिकामा बस्नुभयो तपाईँ कति वर्षसम्म, ग्रिन कार्ड लिने बेला के तपाईँलाई भन्यो त अझ क्रिस्चियन हुनुपर्छ भनेन, किनकि त्यस्तो होइन, त्यस्तो हुँदैन। तपाईँले खोज्नुहोस् आफै बुझ्नुहोस्, यीशु ख्रीष्ट धर्म होइन जीवन हो। यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेले धर्म परिवर्तन गर्दैन, आफ्नो जीवन परिवर्तन गर्छ। अनि साँचो तरिकाले जसले जीवन परिवर्तन गरेको छ त्यसको जीवन अर्कै भएको छ, तर जसले चाहिँ ओठले विश्वास गरेको छ त्यसको जीवन त्योभन्दा बेहतर भएको छ। त्यही भएर तपाईँले साँचो तरिकाले यीशुलाई विश्वास गर्नुहोस्, खोज्नुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। जय मसीह।